मेनाम 16 वर्षकी एक टिनेज गर्ल हुन् जसले आफ्नो अनुहार एक डब्बाभित्र लुकाएर राख्छिन्। उनलाई आफू संसारकै एकमात्र नराम्री केटी हुँ भन्ने लाग्छ। उनी आफ्नो अनुहारलाई यति घृणा गर्छिन् कि बितेको 4 वर्षदेखि उनले ऐनामा आफ्नो अनुहार समेत हेरेकी छैनन्। 13 वर्षसम्म सबै कुरा ठिक भए कि मेनामसँग आखिर के भएको थियो त जसले गर्दा उनलाई यस्तो महसुस हुन थाल्यो अनि अब उनको लाइफमा कस्तो मोड आउला त। मेनाम आफ्नो ड्याड मिस्टर ब्यान र भाइ प्याडसँग बस्छिन् जब एक साँझ प्याड हातमा चोट लिएर आउँछ जो उसले एक पसलबाट सामानहरू छोडेर भाग्दा लागेको थियो। तब आफ्नो ड्याडको गालीबाट बच्नको लागि उसले ड्याडको अटेन्सन आफ्नो दिदीमाथि लगाउँदै मेनामलाई एक साइको भन्छ। यो कुराले मेनामलाई चोट पुग्छ अनि उनको कन्डिसनको कारण उनी आत्तिने बित्तिकै उनलाई सास फेर्न गाह्रो हुने गर्छ र बेहोस पनि हुने गर्छिन्। त्यसैले यहाँ उनलाई गाह्रो हुन लागेको देखेर मिस्टर ब्यानले छोरीलाई शान्त गराउने कोसिस गर्छन्। त्यसपछि मेनामले आफ्नो ब्लग पोस्टमा आफू कसरी यस्ती भइन् त भन्ने बारेमा एक आर्टिकल लेख्छिन्। उनी 13 वर्षकी हुँदासम्म सबै कुरा नर्मल थियो। उनी स्कुल जान्थिन्, रमाइलो गर्थिन्, स्कुलमा उनका साथीहरू थिए। उनी आफ्नो क्लासको सबैभन्दा ह्यान्डसम केटालाई निकै माया गर्थिन्। त्यसैले एक दिन उनले आफ्नो सबै साथीहरूको सामु त्यस केटालाई प्रेम प्रस्ताव राख्छिन्। तर उसले उनको भावनालाई बुझ्दैन अनि उनको गिफ्टलाई भुइँमा फाल्दै भन्छ कि उनी स्कुलकी सबैभन्दा नराम्री केटी हुन् भनेर। अनि अझ अघि भन्छ कि उनले आफ्नो यो अग्लिनेसलाई लुकाउनको निम्ति आफ्नो टाउकोलाई ब्यागले छोप्नुपर्छ भनेर। यो सुनेर त्यहाँ भएका उनका क्लासमेटहरूले पनि त्यस केटाको कुरामा सहमति जनाउँदै उनलाई नराम्री केटी भन्दै गिजाउन थाल्छन्। यो घटना मेनामको लागि यति पीडादायक थियो कि उनले सारा संसारबाट आफूलाई लुकाउने नितो गर्दै स्कुल नै नजाने कुरा आफ्नो ड्याडलाई बताउँछिन्। मिस्टर ब्यानले छोरीको पीडालाई महसुस गर्छन् र उनलाई घरमै पढाउन थाल्छन्। यसपछि त मेनामले लगभग 1 वर्षसम्म आफ्नो अनुहार ऐनामा हेरेकी थिइनन्। तर जब एक दिन उनी घर बाहिर आफ्नो अड्किएको ब्यालुन निकाल्ने कोसिस गर्दै थिइन् एक मान्छे आउँछ र उनको मद्दत गर्छ। तर उनले आफ्नो अनुहारलाई एक पेपर ब्यागले ढाक्छिन् अनि त्यही पल उनलाई लागेको हुन्छ कि अनुहार ढाक्दा उनले आफूलाई कन्फिडेन्ट महसुस गर्ने गर्छिन्। अनि त्यस पेपर ब्यागले उनको साथी बन्यो र त्यस दिनदेखि उनले आफ्नो अनुहार कसैलाई पनि देखाएकी थिइनन्। पछि उनले त्यो ब्यागलाई सजिलोको लागि बक्समा चेन्ज गरिन्। उनी यति इन्सिक्योर थिइन् कि उनले घरमा आफ्नो ड्याड र भाइको सामु पनि त्यो बक्सलाई लगाउन थालेकी हुन्छिन्। भोलिपल्ट मिस्टर ब्यान डक्टरकोमा जान्छन् र आफ्नो छोरीको रोगको उपचारको बारेमा सोध्छन्। डक्टर पनि बताउँछिन् कि मेनामलाई कुनै रोग लागेको छैन, मात्र उनलाई एक कन्डिसन छ जसलाई जापानमा हिकिकोमरी नामले चिनिन्छ, जसमा मानिसहरू आफूलाई संसारबाट टाढा राखेर रुममै लक गर्छन् र कसैसँग पनि कुरा गर्दैनन्। डक्टर अघि भन्छन् कि मेनामको केस त्यस्तो सिरियस छैन किनकि उनी आफ्नो परिवारसँग कुरा गर्छिन्। यसको मतलब उनी ठिक हुने सम्भावना धेरै छ यदि उनलाई घरबाट बाहिर ल्याउन सकियो भने। र उनको एउटै मात्र समस्या भनेको उनको डर हो। त्यसैले डक्टरले मिस्टर ब्यानलाई सजेस्ट गर्छिन् कि यदि उनले छोरीको लागि छिट्टै केही गरेनन् भने उनले आफ्नो परिवारसँग पनि कुरा गर्न बन्द गर्न सक्छिन्। साँझमा डिनरको बेलामा पनि मेनामले बक्सलाई ननिकालिकन स्ट्र युज गर्छिन् अनि यही मौका छोपेर मिस्टर ब्यानले पनि बताउँछन् कि भोलिदेखि मेनामले फेरि स्कुल जोइन गर्नेछिन् भनेर। यो सुनेर मेनाम तर्सिन्छिन् र ड्याडसँग रिसाउँदै त्यसो नगर्न भन्छिन्। तर छोरीकै फाइदाको लागि यो निर्णय लिएका मिस्टर ब्यान छोरीको कुरा सुन्दैनन्। त्यसैले मेनाम आफ्नो ड्याडलाई आई हेट यु भन्छिन् र रुममा गएर रुन थाल्छिन् किनकि 4 वर्ष बितिसकेको छ उनी स्कुल नगएको। उनलाई थाहा छ कि स्कुलमा उनको बक्स देखेर सबैले उनलाई गिज्याउने छन्। अनि त्यहाँ प्याडले उनको लागि नयाँ बक्स ल्याउँछ र त्यसलाई डेकोरेट गर्न उनको मद्दत गर्ने बताउँछ। उनले त्यहाँ पहिलोचोटि टाउकोबाट बक्स निकाल्छिन् अनि हामी देख्छौँ कि उनी आफूले सोचे जस्ती नराम्री त कति पनि छैनन् भनेर। प्याटले दिदीलाई सम्झाउँछ कि स्कुलमा उसले दिदीलाई कसैलाई पनि गिजाउन दिने छैन अनि दिदी भाइ त्यो बक्सलाई डेकोरेट गर्नतर्फ लाग्छन्। भोलिपल्ट मिस्टर ब्यानले मेनामलाई स्कुल छोड्न जान्छन् र मेनामलाई गाडीबाट झर्न हिचकिचाएको देखेर उनलाई मोटिभेट गर्न थाल्छन् अनि मेनामले पनि हिजो बेलुकाको लागि ड्याडसँग माफी माग्छिन्। मेनाम जब स्कुलभित्र छिर्छिन् उनको बक्सलाई सबैले नोटिस गर्दै खासखुस कुरा गर्न थाल्छन् जसलाई उनले पनि सुन्छिन्। उनीहरूको हाँसोले उनलाई 4 वर्ष अघिको त्यही दिनको याद आइरहेको हुन्छ। त्यसैले उनलाई त्यहाँ सास फेर्न गाह्रो हुन्छ र चक्कर आउन थाल्छ। उनी ढल्नै लागेकी हुन्छिन् कि तब उनलाई एक केटाले आएर मद्दत गर्छ। उसको पनि टाउकोमा हेलमेट थियो जसले गर्दा मेनामलाई उसँग थोरै भए पनि कम्फर्टेबल महसुस हुन्छ। उसले आफूलाई उनीसँग इन्ट्रोड्युस गराउँदै आफ्नो नाम मिन्टन भएको बताउँछ। तर मेनाम त्यहाँबाट निस्किहाल्छिन् र यताउता भाग्दै गर्दा स्कुलको सबैभन्दा पपुलर केटा जेरोसँग ठोकिन्छिन्। जिरोले उनलाई त्यो बक्स उतार्न भन्छ र जब उनी मान्दिनन् उसका साथीहरूले उनलाई घेर्छन्। तर त्यहाँ मिन्टन आउँछ र मेनामलाई बचाउँछ।
मिन्टनले त्यहाँ आफ्नो हेलमेट खोल्छ र स्कुल पछि भेटेर यो म्याटर सुल्झाउने भन्छ अनि मेनामका हात समातेर उनलाई त्यहाँबाट लान्छ। क्लासमा आएपछि उनी झनै नर्भस हुन्छन्। टिचरलाई मेनामको कन्डिसनको बारेमा पहिले नै बताइएको थियो, त्यसैले उनले स्टुडेन्टलाई मेनामको प्राइभेसीलाई रेस्पेक्ट गर्न भन्छन्। तर पनि त्यहाँका स्टुडेन्टहरूले उनलाई गिजाउन भने छोड्दैनन्। मिन्टन पनि त्यही क्लासमा हुन्छ र ऊ आफ्नो साथीहरूको व्यवहार देखेर निकै रिसाइरहेको थियो अनि मेनाम पनि चुपचाप लास्ट सिटमा गएर बस्छिन्। टिफिन ब्रेकमा मेनाम क्यान्टिनमा आफ्नो भाइलाई खोज्छिन्, तर उनले उसलाई त्यहाँ नदेखेपछि एक ठाउँमा एक्लै बस्छिन्। त्यहाँ भएका सबै स्टुडेन्ट उनलाई घुर्न र उनको बारेमा कुरा काट्न थाल्छन्। अझ त्यहाँ दुई केटाहरू त उनले बक्स लगाएर खाएको देखेर उनको बक्सलाई जिक्ने कोसिस गर्छन्। त्यहाँ भएका सबैजना उनको मद्दत गर्नुको सट्टा हाँसिरहेका हुन्छन् अनि उनी आफ्नो फुट त्यहीँ छाडेर बाहिर आउँछिन् र बाहिर आएर रुन थाल्छिन्। तब त्यहाँ मिन्टन आउँछ, जसले आफ्नो टाउकोमा हेलमेट लगाएको हुन्छ। मेनामलाई त लाग्छ कि उसले त्यस्तो उनलाई गिजाउनको लागि गरेको होला भनेर, तर मिन्टनले बताउँछ कि हेलमेट लगाउँदा उसलाई झनै राम्रो देखिने भएकाले उसले त्यस्तो गरेको हो भनेर। उसले मेनामसँग आफ्नो स्यान्डविच पनि सेयर गर्छ, किनकि उनले आफ्नो लन्च क्यान्टिनमा नै छाडेर आएकी थिइन्। उनीहरू त्यहाँ एकछिन कुरा गर्छन् अनि मेनाम बताउँछिन् कि भोलिदेखि उनी स्कुल आउने छैनन् भनेर। मिन्टन आफूले उनलाई साथ दिने बताउँदै अबदेखि सधैँ स्कुल आउनको लागि भन्छ। स्कुल पछि आफूहरूले प्रमिस गरे अनुसार जिरो र मिन्टन भेट हुन्छन् र एकअर्कालाई सिङ्गल सिङ्गल लड्न च्यालेन्ज गर्दै लड्न थालिहाल्छन्। त्यही बाटो हुँदै गइरहेकी मेनामले पनि उनीहरू झगडा गरेको देख्छिन् अनि त्यहाँ पुलिस आउँदै गरेको थाहा पाएपछि उनीहरू छुट्टिन्छन् र जिरोले मेनामलाई देखेर आफूसँग तान्दै लान्छ। अलि पर गएपछि जिरोले मेनामको बक्सलाई जबरजस्ती निकाल्छ र उनको त्यति सुन्दर अनुहारलाई देखेर हेरेको हेरै हुन्छ। तर मेनामलाई त आफू नराम्री भएको कारण नै उसले घुरिरहेको होला भन्ने लाग्छ, त्यसैले उनलाई फेरि त्यही पहिलाका कुराहरू याद आउन थाल्छ र उनलाई चक्कर आउँछ। जब मेनाम आफ्नो बेहोसीबाट उठ्छिन्, उनले आफूलाई हस्पिटलको बेडमा बक्स नलगाएको अवस्थामा पाउँछिन्। उनी त्यहाँ यति आत्तिन्छिन् कि उनलाई नर्सले तुरुन्तै मास्क लगाइदिनुपर्छ। मिस्टर ब्यानले आफ्नो छोरीसँग उनलाई जबरजस्ती स्कुल पठाएकोमा माफी माग्छन् र कहिल्यै पनि उनलाई स्कुल जान कर नगर्ने बताउँछन्। तर यो सबै कुरा सुनिरहेकी मेनाम त भोलिदेखि नै फेरि स्कुल जाने बताउँछिन्, किनकि उनी जिरोसँग आफ्नो बदला लिन चाहन्थिन्, किनकि उसले जबरजस्ती उनको बक्स निकालेको थियो। भोलिपल्ट जिरो यही कन्फ्युजनमा टोलाइरहेको हुन्छ कि किन मेनामले आफ्नो फेस कभर गरेकी होली भनेर। तब त्यहाँ उसको अगाडि मेनाम आउँछिन् र हिजोको लागि उसको गालामा एक चटकन लगाइदिन्छन्। उसका चम्चाहरूले मेनामलाई समाउँछन्, तर जिरोले उनीहरूलाई रोक्छ र फेरि उनको मास्क खोल्न खोज्छ अनि जबरजस्ती उनलाई दुःख दिएको देखेर मिन्टन पनि त्यहाँ आउँछ र जिरोसँग लड्न थाल्छ। तर उनीहरूलाई मेनाम आफैले छुट्याउँछिन्। दुईजना केटाहरू एउटी केटीको लागि झगडा गरेको कुरा त अब स्कुलभरि फैलिन थालिसकेको थियो। मेनामले जिरो र मिन्टनलाई आफ्नो लाइफ झनै हार्ड बनाएकोमा गाली गर्छिन् अनि मिन्टन बताउँछ कि ऊ त मात्र उनको मद्दत गर्न चाहन्थ्यो भनेर। तर यो सुनेर जिरो हाँस्छ, किनकि उसलाई लाग्छ कि मिन्टन मेनामलाई मन पराएको कारण उनको अघि पछि घुमिरहेको छ। मिन्टनलाई पनि लाग्छ कि कतै जिरोले मेनामलाई मन पराउँछ कि भनेर, अनि ऊ जिरोलाई त्यो कुरा सोध्छ। तर यो प्रश्नले रातै भएको जिरो बताउँछ कि यस्तै नराम्री केटीलाई कसले मन पराउँछ र। यस्तो सुन्ने बित्तिकै फेरि मेनामलाई चक्कर आउन थाल्छ अनि मिन्टनले उनलाई मद्दत गर्छ भने जिरो त्यो देखेर ज्यालस हुँदै त्यहीँ बस्छ। अर्को दिन फेरि मेनाम पहिलेको जस्तै बक्स लगाएर आफूलाई कोठामा लक गर्छिन्। यसपालि त उनी बाहिर निस्कन पनि मानेकी थिएनन्। चिन्तित भएका बाउ छोरा अब कसरी उनलाई मद्दत गर्ने होला भनी सोचिरहेका थिए। तब बाहिर कसैले उनीहरूलाई बोलाएको आवाज सुनिन्छ। त्यहाँ जिरो आएको थियो, किनकि ऊ आफ्नो गल्तीको लागि मेनामसँग माफी माग्न चाहन्थ्यो। तर मिस्टर ब्यानले उसलाई भित्र जान अनुमति दिन्नन्, किनकि उसको कारण नै फेरि उनी डिप्रेसनमा धकेलिसकेकी छन्। भोलि बिहान त्यहाँ मिन्टन उनलाई चियरअप गर्नको लागि त्यहाँ आउँछ। सुरुमा त उसको लागि पनि उनले ढोका खोल्न मानेकी थिएनन्, तर उसले धेरै रिक्वेस्ट गरेपछि मात्र उनले फेस मास्क लगाएर ढोका खोल्छिन् र उसले डक्लिङ बक्स लगाएको देखेर हाँस्न थाल्छिन्, जो मिन्टनले उनको लागि बनाइदिएको थियो र त्यस्तै एक हेलमेट पनि आफ्नो लागि बनाएको थियो। उनीहरू त्यहाँ आफ्नो हेलमेट लगाएर सँगै खाना खान्छन् अनि मिन्टनले उनलाई फेरि स्कुल आउन भन्छ र प्रमिस गर्छ कि अबदेखि उसले स्कुलमा उनको राम्रोसँग केयर गर्नेछ भनेर। अनि नभन्दै भोलिपल्ट उसले मेनामलाई स्कुलमा आफ्नो बाइकमा लान्छ। जब उनी एक्लै बसिरहेकी हुन्छिन्, तब त्यहाँ जिरो आउँछ र उनीसँग माफी माग्ने कोसिस गर्छ। तर त्यति नै बेला मिन्टन त्यहाँ आउँछ र उसलाई उनीबाट टाढै बस्न भन्छ। अब उनीहरू क्लासमा बसिरहेको बेला ओजो नामकी एक केटी त्यहाँ आउँछिन् र मेनामसँग एक फेभर माग्छिन्।
ओजोनलाई लागिरहेको हुन्छ कि स्कुलमा चलिरहेको हल्लाले गर्दा जिरो र मेनाम डेटिङ गरिरहेका छन् भनेर। त्यसैले उनले मेनामलाई भन्छन् कि तिमीले जिरोसँग अरूलाई बुल्ली नगर्न भनिदिन्छौ किनकि उसले तिमीले भनेको पक्कै मान्नेछ। तर मेनाम आफूले जिरो जस्तो घमण्डी मान्छेसँग डेट नगरेको भन्दै रिसाएर त्यहाँबाट जान्छिन्। त्यति मात्र नभएर आज लन्च ब्रेकमा पनि त्यस्तै फेभर माग्दै उनीसँग अरू स्टुडेन्टहरू पनि आउँछन्। त्यति नै बेला ओजोन आएर मेनामलाई बताउँछिन् कि उनको भाइ प्याटलाई जिरोले कुटिरहेको छ भनेर। मेनाम तुरुन्तै भागेर त्यहाँ पुग्छिन् र देख्छिन् कि प्याटलाई जिरोका चम्चाहरूले कुटिरहेका छन्। जिरोले उनीहरूलाई रोकिनको लागि भन्छ र बताउँछ कि प्याटले नै न्यू खोज्दै आएको थियो भनेर। मेनामले उसलाई स्कुलमा स्टुडेन्टहरूलाई बोल्दी नगर्न भन्छन्। तब जिरोले पनि भन्छ कि यदि उनले अहिले सबैको सामु बक्स निकालिन् भने उसले कहिल्यै पनि कसैलाई गिजाउने छैन। त्यहाँ अरू अप्सन नदेखेर मेनामले आफूले लगाएको बक्स बाहिर निकाल्छिन् अनि त्यहाँ सबैजना उनको फेसलाई देखेर सक हुन्छन्। उनी मिन्टनलाई हक गरेर रुँदै भन्छन् कि सबैले उनको अनुहारलाई देखे भनेर। मिन्टन आफै पहिलोचोटि उनको फेसलाई देखेर चकित भइरहेको थियो, तैपनि उसले उनलाई त्यहाँ शान्त पार्ने कोसिस गर्छ। साँझमा प्याटले स्कुलमा कसैले पोस्ट गरेको मेनामको फोटोमा आएको कमेन्टहरूलाई देखाउँछ। सबैले उनलाई सपोर्ट गर्दै राम्रो कमेन्ट गरेका थिए, तर पनि मेनाम कन्भिन्स भने थिएनन्। अनि कोठामा आएर उनले नोटिस गर्छिन् कि उनको झ्याल खोलिएको अवस्थामा छ। तब अचानक त्यहाँ जिरो उनको अगाडि आउँछ र उनलाई शान्त बस्नको लागि भन्छ र अघि बताउँछ कि मलाई माफ गर, मैले तिमीलाई नराम्री केटी भने, तर वास्तविक कुरा त यो हो कि तिमी जति राम्री केटी मैले लाइफमा देखेको थिइनँ। ऊ गएपछि उसले भनेका शब्दहरू नै मेनामको दिमागमा गुन्जिन थाल्छ। उनले आफ्नो एकजना साथीलाई स्कुलमा पोस्ट भएको आफ्नो फोटो हेर्न भन्छन् अनि उनको साथीले पनि बताउँछिन् कि उनी त्यो फोटोमा एकदमै क्युट देखिएकी छन् भनेर। अब उनलाई पनि महसुस हुन थाल्छ कि उनीहरूले साँचो बोलेका होलान् भनेर। त्यसैले लगभग 4 वर्षपछि उनले ऐना झिक्छिन् र आफ्नो अनुहारलाई हेरेर महसुस गर्छिन् कि उनी वास्तवमै राम्री छिन् भनेर। भोलिपल्ट मेनाम बक्स नलगाइकन स्कुल जान्छिन् र देख्छिन् कि त्यहाँ सबैजना उनलाई देखेर नराम्रो भन्नुको सट्टा उनको ब्युटीलाई एडमायर गरिरहेका छन्। अनि मेनामलाई पनि महसुस हुन्छ कि उनी अब आफ्नो नयाँ लाइफ सुरु गर्नको लागि रेडी छिन् भनेर। साथीहरू, म बताउन चाहन्छु कि हामीले हाम्रो एनिमेसन च्यानलमा निकै नै मन छुने 2 एनिमेटेड मुभिज 49 र लाटे अपलोड गरेका छौँ। प्लिज त्यसलाई पनि हेर्न नबिर्सिनु होला है।